राष्ट्रिय प्रजातन्त्र पार्टीले अन्तरिम संसदमा प्रतिपक्षको भूमिका खेल्ने बताएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी पार्टीको केन्द्रीय समिति बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्दै रापरपाका अध्यक्ष पशुपति शमशेर राणाले सरकारबाट भर्खरै सार्वजनिक गरिएको नीति तथा कार्यक्रमले आन्दोलनरत पक्ष र विशेष गरी तराईलाई समेट्न नसकेकाले आफ्नो पार्टीका तर्फबाट सरकारको नीति तथा कार्यक्रम मान्ने नहुने एवं संसदमा प्रतिपक्षको भूमिका हुने बताउनु भएको छ। रापरपा केन्द्रीय समितिको बैठकले गत 24 गते नेकपा माओवादीको ओआइसीएलका कार्यकर्ताहरूले धनकुटा र भोजपुरको आफ्नो पार्टी कार्यालयमा तोडफोड गरेको, रुकुमका आफ्ना पार्टीका सदस्य बखतबहादुर मल्लको हत्या भएकोले भर्सना र दोषीमाथि कारवाहीका साथै क्षतिपूर्ति दिनुपर्ने माग गरेको छ भने सरकारले शान्ति सुरक्षा कायम गराउन नसकेकोमा सरकारको आलोचना समेत गरेको छ। यस्तो अराजक व्यवहार जुन अहिले चाहिँ हुन थालेको छ त्यसले संविधान सभाको वातावरण बिछोल्छ। त्यसरी अगाडि बढ्न थाल्यो भने मुलुकमा संविधान सभालाई चाहिने जुन किसिमको भयरहित वातावरण हो त्यसको ठिक प्रतिकूल काम हुन थाल्छ। रापरपाले आफ्नो पार्टीको चौथो केन्द्रीय महाधिवेशन भदौको 8, 9 र 10 गते सम्पन्न गर्नका लागि विभिन्न समितिहरू गठन गरिएको बताएको छ। संविधान सभा अगावै अराजक गतिविधि रोक्न सरकार र राजनीतिक दलहरूलाई समेत बैठकले आग्रह गरेको छ। सुमन मल्ल, ANA.com.np।